देश विदेश लगायत विश्वभरिबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा न्यानो अभिवादन गर्दै म तपाईहरु सामु फेरि आज एउटा नयाँ र महत्त्वपूर्ण विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। हामी सम्पूर्णले आश गरेको मध्य भोटेकोशी जलविद्युत आयोजना कम्पनी लिमिटेडले पब्लिक माझमा आइपिओ निष्कासन गर्ने मिति तोकेको छ। अत्यन्तै ठुलो आइपिओ रहेको छ यो है, एकदमै धेरै ठुलो आइपिओ र धेरैजना लगानीकर्ताहरूले यसमा लाखौं लगानीकर्ताहरूले भेट्नुहुन्छ आइपिओ र एकजना परिवारको 5-7 जना परिवारले मा सदस्यहरू जसले हुनुहुन्छ सम्पूर्णले भर्दाखेरि एकदमै किफायती फाइदा हुने राम्रो कम्पनी मध्य भोटेकोशी जलविद्युतको आइपिओ निष्कासन हुने मिति कहिलेदेखि आइपिओ निष्कासन हुन्छ, कम्पनीको अवस्था कस्तो छ, कति किता आवेदन दिने, कति कितासम्म भेट्न सकिन्छ लगायत कम्पनीको सम्पूर्ण जानकारी डिटेलमा तपाईहरु सामु लिएर उपस्थित भएको छु। डिटेलमा भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि च्यानल भिजिट गरेर भिडियो हेर्दै हुनुहुन्छ र च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनु होला। ब्याक टु ब्याक आइपिओ आइरहेको छ र मध्य भोटेकोशी जलविद्युत कम्पनी को बारेमा अलिकति मध्य भोटेकोशी भनेको 2010 मा स्थापना भएको कम्पनी हो र यो सिन्धुपाल्चोक जिल्लामा अहिले 102 मेगावाटको मध्य भोटेकोशी आयोजना यसले निर्माण गरिरहेको छ र यो कम्पनीको चुक्ता पुँजी 6 अर्ब रुपैयाँ रहेको छ र सर्वसाधारण र संस्थापकको हिस्सा भनेको 51:49 रहे पनि कम्पनीले जनाएको छ र यो परियोजनाको प्रति मेगावाट लागतको कुरा गर्नुहुन्छ भने 16 करोड 70 लाख रुपैयाँ रहेको छ र मध्य भोटेकोशी जलविद्युत आयोजनाले चाहिँ 1 करोड 50 लाख किता आइपिओ निष्कासन गर्ने यसले अगाडि नै गरिसकेको थियो र 100 रुपैयाँको दरमा 1 अर्ब 50 करोड रुपैयाँ बराबरको 1 करोड 50 लाख किता निष्कासनमा ल्याएको छ र यसले लोकल सिन्धुपाल्चोकवासीहरूको लागि 60 करोड रुपैयाँ बराबरको 60 लाख किता 10% शेयर चाहिँ वितरण गरिसकेको छ भने हामी जस्तो पब्लिक माझमा सर्वसाधारणमा चाहिँ 90 करोड रुपैयाँ बराबरको 90 लाख किता अथवा भनौं 15% शेयर चाहिँ निष्कासन खुल्ला गर्ने भएको छ है। हामी सम्पूर्णले अब 90 करोड रुपैयाँ बराबरको 90 लाख किता आइपिओ भर्न पाउँदैछौं र यसको बिक्री प्रबन्धकको काम चाहिँ ग्लोबल आइएमई क्यापिटलले जनाउँदैछ र यसलाई रेटिङ केयर रेटिङ नेपालले चाहिँ यसलाई ग्रेड 4+ प्रदान गरेको छ र अब यो कम्पनीले आइपिओ कहिलेदेखि निष्कासन गर्दैछ त भन्दाखेरि मध्य भोटेकोशी जलविद्युत कम्पनीले चाहिँ हामी जस्तो पब्लिक माझमा यही आगामी असोज 20 गतेदेखि आइपिओ बिक्री खुल्ला गर्दैछ र बिक्री प्रबन्धकको काम गरिरहेको ग्लोबल क्यापिटलले जानकारी गराए अनुसार यसको आइपिओ चाहिँ असोज 25 गतेसम्म आवेदन दिन सकिन्छ है। 20 गते खुल्ला हुन्छ र 25 गते बन्द हुन्छ र यसले अंकित मूल्य 100 रुपैयाँकै दरमा 90 लाख किता 90 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासन गरेको छ र 3,60,000 किता कर्मचारीहरूको लागि र म्युचुअल फन्डहरूको लागि 4,50,000 किता छुट्याइएको छ र बाँकी रहेको 81,90,000 किता शेयर चाहिँ सर्वसाधारणहरूको लागि बाँडफाँड हुने जनाएको छ। यो एकदमै राम्रो हो र यो आइपिओ चाहिँ लोकलको लागि अहिले बाँडफाँड भइसक्यो अरे पब्लिकको लागि निष्कासन खुल्ला भएको हो। अब मोटामोटी हामीले भन्दाखेरि 8 लाख भन्दा धेरै जना लगानीकर्ताहरूले यसमा आइपिओ भेट्नुहुन्छ। त्यसकारणले यो एकदमै राम्रो अपर्च्युनिटी हो। 5 जना को परिवारबाट आइपिओ अप्लाई गर्नुहुन्छ भने एक जनाको न्यूनतम पर्छ यसमा 1-2 जनाको हैन, सबैको पनि पर्ने चान्स छ तर एक जनाको चाहिँ न्यूनतममा पनि पर्ने अवस्था देखिएको छ हैन, किनकि 8 लाख जनाले भेट्नुहुन्छ। 24-25 लाख भन्दा धेरैको आवेदन र 25 लाख अहिले पछिल्लो समय हेर्ने हो भने 24 लाखको आवेदन परेको थियो र अब यसको अलिकति फन्डामेन्टल एनालाइसिस हेरौं, प्रति शेयर नेटवर्थहरु के कस्तो छ हैन, लगानी गर्ने वातावरण डिटेलमा हेर्नुपर्छ हामीले। यसको प्रति शेयर नेटवर्थ हेर्नुहुन्छ भने अहिले यसको लामो र्याली रहेको थियो। सुरुमा 96 रुपैयाँ रहेको थियो भने अहिले 76-77 को पनि 94 रुपैयाँ 39 पैसा रहेको छ र प्रति शेयर आम्दानी हेर्नुहुन्छ भने अहिले यसको उत्पादनको अन्तिम चरणमा रहेको छ। यो 1 रुपैयाँ 22 पैसा नेगेटिभमा रहेको छ। यो त्यस्तो धेरै घाटामा छैन हैन, अलिकति मात्रै घाटामा छ। आगामी दिनमा यसको नेटवर्थ पनि 137 रुपैयाँ र
आम्दानी पनि 21 रुपियाँ पुर्याउने टार्गेट रहेको छ। यो 79-80 सम्ममा यो अन्तिम चरणमा रहेको छ है। निर्माणको चाहिँ अब सबै काम सकिसकेको छ यसले। र यसमा संस्थापक शेयर धनीहरूको 51% छ। कर्मचारी सञ्चय कोषमा रकम जम्मा गर्ने सञ्चयकर्ता कर्मचारीहरूको 19.5% शेयर रहेको छ। संस्थापक शेयर धनी कर्मचारीको 3.5% रहेको छ। कम्पनीलाई ऋण प्रदान गर्ने संस्थापक कर्मचारीहरूको 1% रहेको छ। यसमा हिस्सा हेर्नुहुन्छ भने हैन कसको कति छ भनेर। र सञ्चालकहरू पनि राम्रै व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ पोस्ट ग्रेजुएसन गर्नुभएको विगत 29 वर्षदेखि नेपाल विद्युत प्राधिकरणको विभिन्न तहमा अनुभव र ख्याति प्राप्त व्यक्तित्व हुनुहुन्छ यसको सञ्चालक हैन। त्यसै गरी MBA CA BA इकोनोमिक्स गर्नुभएका व्यक्तित्वहरू हैन विद्युत क्षेत्रमा 27 वर्ष 29 वर्ष 30 वर्षको अनुभव सँगालेका एकदमै प्रबुद्ध व्यक्तित्वहरूको चाहिँ यसमा हात रहेको छ है। कम्पनी समग्रमा हेर्दाखेरि राम्रो रहेको छ। अब यसले धितोपत्र निष्कासन IPO जारी गर्नुको प्रमुख उद्देश्य भनेको यसले चाहिँ जुन प्रयोग गर्ने कुन क्षेत्रमा रकम प्रयोग गर्ने भनेर यहाँ उल्लेख गरिसकेको छ। 19.5% कर्मचारी सञ्चय कोष लगायत त्यहाँ सम्पूर्ण पब्लिकहरू र त्यहाँका कर्मचारी त्यसै गरेर सरकारी कर्मचारीहरूले भर्नुभएको हैन। यहाँ सम्पूर्णको चाहिँ अब लिस्टिङ हुन्छ। यहाँ पहिले पनि खुल्ला भएको थियो यो हैन सरकारी कर्मचारीहरूको लागि। कतिजनाले मलाई बारम्बार सोधिरहनु पनि भएको थियो। र यो पुँजी चाहिँ अब कहाँ उपभोग गरिन्छ त भन्दाखेरि सिभिल हाइड्रोमेकानिकल कार्यमा, इलेक्ट्रो हाइड्रोमेकानिकल कार्यमा, यसको ट्रान्समिसन लाइन निर्माण कार्यमा, परामर्शदाताको खर्चमा हैन, आयोजना सञ्चालन गर्ने खर्चमा, कम्पनीको कर्पोरेट खर्चमा गरेर यसरी चाहिँ यसले पुँजीको उपभोग गर्ने भनेर यहाँ उल्लेख गरिएको छ। यहाँ तपाईहरुले मज्जाले देख्न सक्नुहुन्छ हैन। 1,44 करोड रुपैयाँ चाहिँ यसले यसरी उपभोग गर्ने भनेर यहाँ उल्लेख गरेको छ हैन। यो एकदम राम्रो पक्ष रहेको छ। र यो अन्तिम चरणमा रहेको हाइड्रो पावर कम्पनी हो यो। अब तत्काल यसको चाहिँ 1-2 वर्ष भित्रै चाहिँ निष्कासन यसको हुन्छ। र विगत 3 वर्षको नेटवर्थ हेर्ने हो भने अरूको जस्तो त्यस्तो ऋणात्मक छैन। र अब 90 लाख किता खोले तापनि सम्पूर्णलाई भाग लाएर हाम्रो माझमा त थोरै नै परेको छ हैन। 81,90,000 किता परेको छ। त्यही पनि झन्डै 8 लाख भन्दा माथि लगानीकर्ताहरूले चाहिँ मज्जाले शेयर भेट्नु हुनेछ। त्यसकारणले तपाईहरुले 1000 रुपैयाँको 10 किता चाहिँ यसमा भर्नु होला। अब लोकलले त 50 देखि 180 कितासम्म पाउनु भएको छ हैन। र हेर्ने हो भने तपाईहरुले यहाँ धेरै त्यस्तो जोसिएर हौसिएर भर्नुपर्ने अवस्था देख्दिन म। तपाईहरुले 1000 रुपैयाँको 10 किता भर्नु होला। यहाँ भन्दा धेरै नगरौँ। र जसको मेरो शेयर छ उहाँहरूले घर बसेरै भर्न सक्नुहुन्छ। तपाईहरुको मेरो शेयर छैन भने अहिले नजिकै बैंक तथा वित्तीय संस्थाहरूमा गएर मेरो शेयर डिमाट खाता खोलेर पनि त्यहाँबाट आवेदन दिन सक्नुहुन्छ। यो मध्य भोटेकोशी जलविद्युत आयोजना हो र यो एकदम राम्रो र बहुप्रतीक्षित हो। आगामी दिनमा चाहिँ यसले राम्रो सँगले चाहिँ आवेदन दिनेछ हैन। र लगानीकर्ताहरूको अब चाप चाहिँ यसमा अलिक बढी पर्न सक्छ। किनकि धेरै ठुलो किता भनेपछि धेरैजना होमिनुहुन्छ। त्यसकारणले गर्दाखेरि यसमा निर्धक्कका साथ 1000 रुपैयाँको 10 किता आवेदन दिनुहोस् भन्दै म अहिलेको लागि यो डिटेलमा भिडियो तपाईहरुलाई फेरि पछि यसको प्रस्पेक्टस आउँछ हैन। त्यतिखेर तपाईहरुलाई फेरि नयाँ अपडेट्स लिएर उपस्थित हुन्छु। अहिलेको लागि म बिदा हुन चाहन्छु। हवस् त नमस्कार। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र धेरैजना लगानीकर्ताहरू अहिले डराइरहनु भएको छ दोस्रो बजारमा बियर स्ट्यान्ड सुरु भएको हो कि भनेर। यो बेलामा दशैं खर्च निकाल्नु पर्ने हुन्छ हेर्नुहोस् हैन। त्यसै गरेर ठुलठुला जसले शेयर लोन लिएर लगानी गर्नुभएको हुन्छ उहाँहरूले बैंकको ऋण तिर्नुपर्ने हुन्छ। त्यतातिर पनि लोन तिर्नका लागि पनि शेयर बेचेर निस्किनुहुन्छ दशैं खर्चका लागि लगायत। यतिखेर त स्वाभाविक रूपले प्रेसर आउँछ। अब जब बैंकहरूले बुक क्लोज तय गर्छन् नि डिभिडेन्डको लागि तस पछाडि एकदमै बुल भएर जान्छ। त्यो भएकोले तत्काल नै तपाईहरुले थोरै 50% को दरले दशैं अगाडि भित्रै प्रवेश गरिसक्नु होला। बजारले चाहिँ हामीलाई जहिले पनि झुक्याउँछ है। सबैले यतिखेर बेच्ने बेला हो भन्यो भने तपाईहरु किन्नतिर लाग्नुहोस्
सबैले 50% दसैँ अगाडि किन्ने, 50% पछाडि भन्यो भने तपाईँले अहिले अरूभन्दा अगाडि नै चलेख्याइ गरेर किन्नुहोस्। र जुन दिन -10 आनेको हुन्छ हैन, त्यो दिन चाहिँ कम्पनीमा इन्ट्री गर्नुहोस् र रेड भएको बेलामा -10 मा इन्ट्री गरेर पोजिटिभ 10 भएको बेलामा बाहिर निस्किने हो। बजारमा यस्तो रणनीति अपनाउनु होला। पछिल्लो समय धेरैजना लगानीकर्ता प्यानिक हुनुहुँदैछ। हाइड्रो पावर सेक्टरबाट अन्तै सिफ्ट हुनु होला हैन। माइक्रो छ भने माइक्रोबाट पनि तपाईहरूले यतिखेर ब्याङ्कहरूलाई पनि होल्ड नगर्न भनेको छ। सक्ने जति पहिल्यै निस्किसक्नुभयो होला। राम्रो माइक्रो छ भने, घटेको छैन मूल्य भने त्यसमा बस्नु होला, एभरेजिङ गर्नु होला। धेरै तल आइसक्यो भने मात्रै तपाईहरुले एभरेजिङ गर्ने हो हैन। भर्खर घट्न थाल्दा एभरेजिङ गर्ने हैन र एकदम राम्रो कम्पनीमा मात्रै एभरेजिङ गर्ने हैन। र भोलि पर्सि अब डिभिडेन्डको बेलामा तपाईहरुलाई अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने डिभिडेन्ड यील्डलाई क्याल्कुलेसन गर्नुहोस्। तपाईहरुलाई डिभिडेन्ड कम्पनीले 100 रुपैयाँमा दिन्छ 20% 25%, त्यसलाई अहिले मार्केट प्राइस अनुसार चाहिँ क्याल्कुलेसन गरेर मेरो भागमा कति आउँदो रहेछ त त्यो चाहिँ एनालाइसिस गर्न सिक्नुहोस्। त्यसले तपाईहरुलाई बढी किफायती दिन्छ। कम्पनीले 20% डिभिडेन्ड त देला, तर मूल्य उचालिएर 1000 रुपैयाँ पुगेको छ भने त्यसको कुनै अर्थ हुँदैन तपाईको भागमा कति नै पर्छ र हैन। त्यो भएकोले अलिकति यस्ता कुराहरू पनि फ्याक्टर रिस्कका कुराहरू पनि एनालाइसिस गर्ने जान्नुहोस् हैन। अहिले यतिखेर हाइड्रो पावरमा धेरै जोखिम छ र अन्य धेरैवटा सेक्टरहरू माथि जसरी पम्प भएर माथि पुगेका थिए त्यसरी नै डम्प भइरहेका छन्। ब्रोकरहरूबाट सप्लाई आइरहेको छ। यो बेलामा फन्डामेन्टली स्ट्रङ कम्पनीहरू सस्तोमा पाइराख्नु भएको छ। कमर्सियल ब्याङ्कहरू यतिखेर त्यतातिर सिफ्ट हुनु होला। भोलि पर्सि बुक क्लोजर डेट आउँछ र सबै कमर्सियल ब्याङ्कले नि राम्रोसँगले डिभिडेन्ड दिन्छ यसपालि। सबैले 10% भन्दा माथि नै दिएका छन् बोनस सेयर। इभन नराम्रा भनिएका कमर्सियलले पनि राम्रो दिएको छ। भदौसम्मको डिस्ट्रिब्युटेबल प्रफिट बाँड्ने भएपछि चाहिँ बैंकहरूको अलिकति बढेको पनि हामीले आकलन गर्न सक्छौं र पोहोर धेरै दिनेले यसपालि थोरै दिन सक्छ। त्यतातिर पनि हेर्नु होला र पोहोर थोरै दिनेले यसपालि धेरै बोनस सेयर दिन्छ। यस्ता कुराहरूतिर पनि ख्याल गर्नु होला। पोहोर पनि धेरै दिनेले यसपालि धेरै दिन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन र पोहोर थोरै दिनेले यसपालि धेरै दिन्छ भन्ने पनि हुँदैन। यस्ता कुराहरू अलिकति मनन गरेर बजारमा चाहिँ एउटै कम्पनीमा मात्रै हैन, एक दुईवटा सेक्टरमा खन्याउनुस् ताकि एउटा सेक्टर डाउन हुँदा अर्को सेक्टरले तपाईलाई अप गरोस् भन्दै अहिले यो धैर्य धारण गर्ने बेला हो। यतिखेर आत्तिनेर प्यानिक हुनुपर्ने कुनै जरुरत छैन। प्यानिक त्यतिखेर हुनुहोस् जुन चाहिँ तपाईहरुको लगानी एकदमै जोखिम भएका कम्पनीहरुमा छ भने त्यता चाहिँ प्यानिक हुनुहोस्। डिभिडेन्ड हिस्ट्री र डिभिडेन्ड यील्ड राम्रा भएका कम्पनीमा प्यानिक हुनु पर्दैन भन्दै म अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।